কি ঠুসাবানে কো ফেমলি পালান গরম কি ভানে কো নারে সাউনা এ হে হে জানছো তুমি জো সানি গাসে না খুটা বাছু আয়ে সেটা সে না নারে সাউনা বিহান ছিটো উঠনু ছ ওই বুড়ি সুদ্দা লাউনি কপড়া খৈ বুড়ি নারী সাউনা হে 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 কইলে হুঁছ পাকলে কো ঘিউ জাস্ত কইলে বনছ এক চটকন দিউ জাস্ত নারী সাউনা হ্যাঁ ন পাউন জেল ত মুস্তাং কই স্যাউলায়ো কে ভো কে ভো পায়ে সি ঝ্যাওলায়ো নারী সাউনা হে হে মিললে ভয়ে কর দিন থে সলাইনে বুড়ো গরু ঝাইলাও ছ মলাইনে নারী সাউনা হ্যাঁ সত্যি বলে না সমঝ ঠাট্টা হো আর কই হেরে মাসি দেই কটা হো নারী সাউনা হে হে উঠাউছো বাঙ্গারা ঝাড় দিম ঝাই উল্টো হাতে উত্তানো পার দিম ঝাই নারী সাউনা নারী সাউনা ওই মায়া মাইলে দস্তে মায়া গরলি কাইলে হতা গয়ে তীর্ষণা মিউজিকো প্রস্তুতি তীর্ষণা রোদিগার হেরে বস্নুহুনে সম্পূর্ণ দর্শক শ্রোতাহরুমা ম রেণুকা ভট্টরায়ক তর্ফবাট নমস্কার सधैँको बसाइमा जस्तै तीर्सना रोधी घरमा नयाँ नयाँ दोहोरीहरू लिएर आउने पूर्ण तयारीका साथ हामी फेरि उपस्थित भइसकेका छौँ र आजको बसाइमा हामीसँग को हुनुहुन्छ भनेर हजुरहरूले हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ सधैँ छेउछाउमा बसेर भाकामा साथ दिने गायिका आज आफै गाउँदै हुनुहुन्छ सबिना बुढाजी उहाँलाई स्वागत गर्न चाहन्छु र सबिनाजीलाई भाकामा साथ दिनको लागि हुनुहुन्छ बालिका तामाङ त्यसै गरी ललिता खड्का उहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु र पछाडिपट्टि बसेर ताली बजाएर साथ दिनुहुने सम्पूर्ण आमा दिदी बहिनीहरूलाई पनि एकमुष्ट रूपमा स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु त्यसै गरी सबिनाजीसँग दोहोरीमा घम्साघम्सी गर्नको लागि हुनुहुन्छ हजुर सबैले अत्यन्तै रुचाउनु भएको गायक नायक सुमन परियारज्यू उहाँलाई स्वागत गर्न चाहन्छु सुमनजीलाई भाकामा साथ दिनको लागि हुनुहुन्छ गोपाल पौडेल त्यसै गरी तेजबिसी उहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु र पछाडिपट्टि बसेर ताली बजाएर साथ दिनुहुने सम्पूर्ण बुवाहरूलाई पनि एकमुष्ट रूपमा स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु सम्पूर्ण गायक गायिकाको परिचय पश्चात हो भन्ने लाग्दछु वाद्यवादक कलाकारको परिचयतर्फ किबोर्डमा हुनुहुन्छ विष्णु तामाङ सारङ्गीमा हुनुहुन्छ मेक थापा बाँसुरीमा हुनुहुन्छ पूर्ण थापा मादलमा हुनुहुन्छ दीपक माझी त्यसै गरी गोविन्द परियार ढोलकमा हुनुहुन्छ खेम राणा र त्यसै गरी अक्टोप्याडमा हुनुहुन्छ भागीरथ सुस्लिङ सम्पूर्ण कलाकारको परिचय पश्चात अब भन्नु लाग्दछ आजको भाकातर्फ आजको भाका रहेको छ नरिसाउन ओइ जुन गीतमा शब्द सङ्गीत भन्नुभएको छ बाबुराम बोहरा सो रहेको छ रामजी खान त्यसै गरी कल्पना दाहाल उहाँहरू सम्पूर्णलाई एकमुष्ट रूपमा सम्मान व्यक्त गर्दै आजको दोहोरी सुरु गर्छौँ स्वीकार्नुहोला गर्छौ कहिले कहीँ सैलाउनी झगडा गर्दा चढ काइदेउ झैलाउनी नरी साउना ओइ माया मैले जति माया गर्ने कहिले हो त कहिले कहीँ सैलाउनी झगडा गर्दा चढ काइदेउ झैलाउनी नरी साउना ओइ नरी साउना ओइ माया मैले जति माया गर्ने कहिले हो त खै नरी साउना ओइ माया मैले जस्तै माया गर्ने कहिले हो त खै हे नबोलेको दुई हप्ता भएको छ आज पनि न्यु खोज्दै आएको छ नरी साउना
भेट्न आउन आज नि ढिलो भो काली मान्छे रिसार निलो भो नरिसाउन ओइ नरिसाउन ओइ माया मैले जस्तै माया गर्ने कहिले हो त खै आज नि ढिलो भो काली मान्छे रिसार निलो भो नरिसाउन ओइ नरिसाउन ओइ माया मैले जस्तै माया गर्ने कहिले हो त खै नरिसाउन ओइ माया मैले जस्तै माया गर्ने कहिले हो त खै हे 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 रिस उठाउँछ बङ्गार झार्दिम झै उल्टो हातले उत्तानो पार्दिम झै नरिसाउन छु सानुलाई बेसरी चुप देउला नरिसाउ त्यसरी नरिसाउन ओइ नरिसाउन ओइ माया मैले जस्तै माया गर्ने कहिले हो त सानुलाई बेसरी चुप देउला नरिसाउ त्यसरी नरिसाउन ओइ नरिसाउन ओइ माया मैले जस्तै माया गर्ने कहिले हो त खै नरिसाउन ओइ माया मैले जस्तै माया गर्ने कहिले हो त खै हे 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 कहिले हुन्छ पाकलेको घिउ जस्तो कहिले बन्छौ एक चटकन दिउ जस्तो नरिसाउन कहिले हुन्छौ पाकेको दुध जस्तो कहिले हुन्छौ राक्षसनी भूत जस्तो नरिसाउन ओइ नरिसाउन ओइ माया मैले जस्तै माया गर्ने कहिले हो त पाकेको दुध जस्तो कहिले हुन्छौ राक्षसनी भूत जस्तो नरिसाउन ओइ नरिसाउन ओइ माया मैले जस्तै माया गर्ने कहिले हो त खै नरिसाउन ओइ माया मैले जस्तै माया गर्ने कहिले हो त खै हे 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 बाहिर बाहिर केटी समस्किने म सबले दिन रातै ठस्किने नरिसाउन पाउँदा रिसाउँछु झर्किन्छु नपाबेला तिमी सै फर्किन्छु नरिसाउन ओइ नरिसाउन ओइ माया मैले जस्तै माया गर्ने कहिले हो त खै रिसाउँछु झर्किन्छु नपाबेला तिमी सै फर्किन्छु नरिसाउन ओइ नरिसाउन ओइ माया मैले जस्तै माया गर्ने कहिले हो त खै
माया मैले जस्तै माया गर्ने कहिले हो त है ए हे हे जान्छौ तिमी जो सानी गासे न खुट्टा भछु आए सितासे न नरी सौना सत्य बोल्या न सम्झ ठट्टा हो अर्कै हेरे म सिधै कट्टा हो नरिसाउन ओइ माया मैले जस्तै माया गर्ने कहिले हो त खै हो अर्कै हेरे हाल दिन्छु कट्टा हो नरिसाउन जस्तै माया गर्ने कहिले हो त खै हे नरिसाउन ओइ माया मैले जस्तै माया गर्ने कहिले हो त खै हे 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 रिस उठेछ मैले के सुन्दिन गुरु कुटाई भेट्ने छु कुन्दिन नरिसाउन खटेनी रिस उठ्दा कुटेर एकछिन बस्न खोज्दिनौ छुटेर नरिसाउन ओइ नरिसाउन ओइ माया मैले जस्तै माया गर्ने कहिले हो त रिस उठ्दा कुटेर एकछिन बस्न सक्दिनौ छुटेर नरिसाउन ओइ नरिसाउन ओइ माया मैले जस्तै माया गर्ने कहिले हो त खै हे नरिसाउन ओइ माया मैले जस्तै माया गर्ने कहिले हो त खै हे फुर्काउनलाई नआउन गाल पाउला लातरिसले के गर्छ चाल पाउला नरिसाउन ठिक थे म आज घाँडो भै चाहिँदा भाँडो न चाहिँदा ठाडो भै नरिसाउन ओइ नरिसाउन ओइ माया मैले जस्तै माया गर्ने कहिले हो त खै आज म घाँडो भै चाहिँदा भाँडो न चाहिँदा ठाडो भै नरिसाउन ओइ नरिसाउन ओइ माया मैले जस्तै माया गर्ने कहिले हो त खै नरिसाउन ओइ माया मैले जस्तै माया गर्ने कहिले हो त खै हे हे माया लाग्दा नजिकै सार छौ आफ्नै बुढी खेलाउन झै गर छौ नरिसाउन Thank you.
माया गर्दा खुशी नै रहेन अर्का बुढी खेलाउन भएन नरिसाउन ओइ नरिसाउन ओइ माया मैले जस्तै माया गर्ने कहिले हो त खै खुशी नै रहेन अर्का बुढी खेलाउन भएन नरिसाउन माया मैले जस्तै माया गर्ने कहिले हो त खै नरिसाउन ओइ माया मैले जस्तै माया गर्ने कहिले हो त खै हे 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 बस छोरे अन्तै दिल सारेर डुलिरहन्छौ कुप्रो ढाड पारेर नरिसाउन पाइरहेछ बेगरेर पछु तो लाइरहेछ नरिसाउन ओइ नरिसाउन ओइ माया मैले जस्तै माया गर्ने कहिले हो त खै भेटुन पाइरहेछ बेगरेर पछु तो लाइरहेछ नरिसाउन ओइ नरिसाउन ओइ माया मैले जस्तै माया गर्ने हे कस्ता कस्ता माग्नलाई आए अहिले आएर धोक रोझै पुइ पाए कपमा थोथोरै सही हुन्छौ मेकअप धोसी तर्साउने झै हुन्छौ नरिसाउन ओइ नरिसाउन ओइ माया मैले जस्तै माया गर्ने कहिले हो त खै थोथोरै सही हुन्छ मेकअप धोसी तर्साउने झै हुन्छौ नरिसाउन ओइ नरिसाउन ओइ माया मैले जस्तै माया गर्ने कहिले हो त खै नरिसाउन ओइ माया मैले जस्तै माया गर्ने कहिले हो त खै हे हे आउन छेउमा दिल भित्रै सर्दिन्छु भन्थ्यौ पहिला नपाए मर्दिन्छु नरिसाउन पाउन्जेल त मुस्ताङकै स्याउलायो के भो पाएसी झ्याउलायो नरिसाउन ओइ नरिसाउन ओइ माया मैले जस्तै माया गर्ने कहिले हो त खै मुस्ताङकै स्याउलायो के भो पाएसी झ्याउलायो नरिसाउन ओइ नरिसाउन ओइ माया मैले जस्तै माया गर्ने कहिले हो त खै नरिसाउन ओइ माया मैले जस्तै माया
माया गर्ने कहिले हो त खोइ हे हे मिल्ने भए कोर दिन्थे सलाई नि बुढो गोरु झैलाउ छ मलाई नि नारी सुना नारी सुना माया मैले जस्तै त्यसो भए कसको हात छुम त म गोरु नै हो गाई जस्तो हुँ त म नरी साउन ओइ माया मैले जस्तै माया गर्ने कहिले हो त खै कसको हात छुम त म गोरु नै हो गाई जस्तो हुँ त म नरी साउन ओइ माया मैले जस्तै माया गर्ने कहिले हो त खै नरी साउन ओइ माया मैले जस्तै माया गर्ने कहिले हो त खै हे आजकल खुबै बिग्रिँदै गएको छ नचाहिने फोहोर झै भएको छ नरी साउन पनि खानौ यार माया दिनौ पहिला नि जानौ यार नरी साउन ओइ माया मैले जस्तै माया गर्ने कहिले हो त पनि खानौ यार माया दिनौ पहिला नि जानौ यार नरी साउन ओइ माया मैले जस्तै माया गर्ने कहिले हे कोही पाउन झै लाग्या थियो पैसामा सामान भए बेच्थे गाई पैसामा नरी साउन अर्का बुढी सितैले धोको झै आफ्नो बुढी फाटेको डोको झै नरी साउन ओइ माया मैले जस्तै माया गर्ने कहिले हो त खै सितैले धोको झै आफ्नो बुढी फाटेको डोको झै नरी साउन नरी साउन ओइ माया मैले जस्तै माया गर्ने कहिले हो त खै नरी साउन ओइ माया मैले जस्तै माया गर्ने कहिले हो त खै हे हे भन्दै हिँड्छो साबिना साबिना दुई पाइलाले चल्दैन म बिना नरी साउन माया मैले जस्तै माया गर्ने कहिले हो त खै
दिन मा झगडा राती मा मिलिन्छ नारी साउन ओई नारी साउन ओई माया मैले जस्तै माया गर्ने कहिले हो त खै मिलेर मिलिन्छ दिन मा झगडा राती मा मिलिन्छ नारी साउन ओई नारी साउन ओई माया मैले जस्तै माया गर्ने कहिले हो त खै झगडा गरे खाटबाट ठेल्दिन्छु नारी साउन ओइ माया मैले जस्तै माया गर्ने कहिले हो त खै ठेल्दिन्छु झगडा गरे खाटबाट ठेल्दिन्छु नारी साउन ओइ माया मैले जस्तै माया गर्ने कहिले हो त खै छिटो उठ्नु छ ओइ बुढी सुद्धा लाउने कपडा खोइ बुढी नारी साउन ओइ माया मैले जस्तै माया गर्ने कहिले हो त खै उठ्नलाई सुद्धा लाउने कपडा खोइ बुढी नारी साउन ओइ माया मैले जस्तै गर्ने कहिले हो त खै नारी साउन ओइ माया मैले जस्तै माया गर्ने कहिले हो त खै ए हे आफ्नै कारण आफै छु घाटामा होला भनेको फ्यामिली पलान गरम कि भनेको नारी साउन ओइ माया मैले जस्तै माया गर्ने कहिले हो त खै के ठुस भनेको फ्यामिली पलान गरम कि भनेको नारी साउन ओइ माया मैले जस्तै माया गर्ने कहिले हो त ए हे बुढा पनि के हतार बने
पकाउँदैछु मायालु भनेर बच्चा पासी सुध्रिन्छौ भनेर नरिसाउन ओइ नरिसाउन ओइ माया मैले जस्तै माया गर्ने कहिले हो त मायालु भनेर बच्चा पासी सुध्रिन्छौ भनेर नरिसाउन ओइ नरिसाउन ओइ माया मैले जस्तै माया गर्ने कहिले हो त खोइ नरिसाउन ओइ माया मैले जस्तै माया गर्ने कहिले हो त खोइ हे तिमी पनि सुध्र त हैन जिरो फिगर बिगर नै मन छैन नरिसाउन सबलाई आफ्नो शरीर त छ प्यारो तिम्रो फिगर प्यारो कि म प्यारो नरिसाउन ओइ नरिसाउन ओइ माया मैले जस्तै माया गर्ने कहिले हो त शरीर त छ प्यारो तिम्रो फिगर प्यारो कि म प्यारो नरिसाउन ओइ नरिसाउन ओइ माया मैले जस्तै माया गर्ने कहिले हो त नरिसाउन ओइ माया मैले जस्तै माया गर्ने कहिले हो त नरिसाउन ओइ माया मैले जस्तै माया गर्ने कहिले हो त खोइ अत्यन्तै रमाइलो भएका बुढाबुढीको झगडा हो यो घर पारिवारिक झगडा हो जस्तो लाग्छ मलाई एकदमै रमाइलो पारामा दोहोरी गाउनु भयो हामीलाई चाहिँ रमाइलो महसुस भएको थियो हजुरलाई पनि पक्कै रमाइलो लागेको होला भन्ने पूर्ण आशा बोकेका छौँ आजको दोहोरी कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नबिर्सिनु होला भन्दै आजको बसाइबाट म लगायत सम्पूर्ण त्रिसना रोधिकर परिवार बिदा हुन चाहन्छु नमस्ते